भम पानी शहर बुबा हाम्रो बाटो रोज्नु भयो। आफ्ना सपना थाती राखी हाम्रो भविष्य कोर्नु भयो। कापी किताब कलम भित्र उज्यालो संसार देख्नु भयो। आफ्नो खुसी बिर्सेर पनि हाम्रो हाँसो खोज्नु भयो। लेक्चरको कर्मभूमिमा ज्ञानको दीप बाल्नु भयो। चार छोराको सपना बोकी जीवन भरि हिँड्नु भयो। अभावका ती दिनहरूमा आँसु धेरै लुकाउनु भयो। हामीलाई काबिल बनाउन आफै दुःख सहनु भयो। हे बुबा तपाईको त्यो सङ्घर्ष कहिल्यै बिर्सन्नौ। तपाईँ उठा ती पसिनाका थोपा कहिल्यै मेटिन्नन्। हामी जहाँ पुगेका छौँ तपाईँकै त्यागले हो। जीवनका प्रत्येक सफलतामा तपाईँको नाम लेखिन्छ। बिहानीको पहिलो घामसँगै जिम्मेवारी उठाउनु भयो। साँझ ढल्दा थाकेका पाइला फेरि पनि चलाउनु भयो। हाम्रो उज्यालो भविष्यका लागि आफ्ना रहर त्याग्नु भयो। हामी उड्न सकौँ भनेर आफै भुइँमै बस्नु भयो। पुस्तकका ती अक्षरभित्र जीवनका पाठ सिकाउनु भयो। सत्य श्रम र इमानको बाटो सधैँ हामीलाई देखाउनु भयो। तपाईको अनुहारमा कोरिएका ती सङ्घर्षका रेखाहरू हामीलाई सफल बन्ने प्रेरणा अमूल्य लेखाहरू। कहिल्यै बिर्सन्नौ। तपाईका ती पसिनाका थोपा कहिल्यै मेटिन्नन्। हामी जहाँ पुगेका छौँ तपाईँकै त्यागले हो। जीवनका प्रत्येक सफलतामा तपाईको नाम लेखिन्छ। आज हामी उभिएका छौँ तपाईले बनाएको जगमा। आशीर्वादको छहारी छ झै जीवनका हरेक पलमा।
चार छोराको सफलता भित्र तपाईको कथा बोलिरहेछ। एक महान बुबाको सङ्घर्ष समयसँगै फुलिरहेछ। नतमस्तक छौं बुबा हामी तपाईको त्याग अगाडि। तपाईँ हाम्रो गौरव हुनुहुन्छ जीवनभरि र सधैँभरि। भगवानले दिन दीर्घायु स्वास्थ्य र शान्ति अपार। हाम्रो हरेक खुसी भित्र बसिरहनु होस् निरन्तर। बुबा तपाईँ केवल हाम्रो पिता होइन, हाम्रो सपना, हाम्रो साहस, हाम्रो परिचय हुनुहुन्छ। हामीले जितेका हरेक उचाइहरूमा तपाईका सङ्घर्षका कद चिह्नहरू अमिट छन्। तपाईलाई शत शत प्रणाम।